काठमाडौँमा मेयर बालेन्द्र शाहको फेरि अर्को चमत्कार। मेयर बालेन्द्र शाहले गरे क्षेत्र पार्टी चिकित्सालयको अनुगमन, विपन्नलाई निशुल्क उपचारको ग्यारेन्टी गर्न निर्देशन। स्वास्थ्य र शिक्षा व्यापार होइन, सेवाकै रूपमा हेर्नुपर्छ, काठमाडौँका नवनिर्वाचित मेयर बालेन्द्र शाहको भनाई। 5 दलीय गठबन्धन निरन्तर जान्छ, नेपाली काङ्ग्रेसका बागमती प्रदेश सभापति इन्द्रबहादुर बानियाको भनाई। वीरगञ्जलाई शून्य भ्रष्टाचार महानगरपालिका बनाउनेछु, नगर प्रमुख राजेश मान सिंहको भनाई। काठमाडौँकी उपमेयर सुनिता डङ्गोलको अनुरोध, जैविक अजैविक फोहोर छुट्याइदिनुहोस्, गठबन्धनबाट फाइदा भएन, एक्लै निर्वाचन लडेका स्थानमा पार्टीले राम्रो विजय हासिल गर्यो, नेकपा यसका नेता झलनाथ खनालको भनाई। मन्त्री रामकुमारी झाँक्रीको कामबाट प्रधानमन्त्री शेरबहादुर देउवा परे दङ्ग, अमेरिकी सैन्य अधिकारी फिलिन आज सगरमाथा आधार शिविर जाने। एमालेका नेता तथा पूर्व सांसद भद्रबहादुर थापाको निधनपछि एमालेमा रुवावासी, काठमाडौँ 16का वडा अध्यक्ष रिजालको घरमा प्रमुख बालेन्द्र शाहले लन्च मिटिङ राखेको खुलासा। र प्रधानमन्त्री देउवाले देशलाई शक्ति राष्ट्रको सामरिक स्वार्थमा धकेल्न खोजेको नेता भीमबहादुर रावलको आरोप, गठबन्धनले एकीकृत समाजवादीको सम्मान गर्न नसकेको झलनाथ खनालको भनाई। उता काठमाडौँमा स्वास्थ्य क्षेत्रमा पनि बालेन्द्र शाहले गरे निकै ठुलो चमत्कार। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भने कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, काठमाडौँका मेयर बालेन्द्र शाहले फेरि निकै ठुलो चमत्कार गरेका छन्। यसैबीच काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले क्षेत्र पार्टी निशुल्क चिकित्सालयको अनुगमन गरेका छन्। शनिबार बिहान अनुगमनमा गएका बालेन्द्र शाहले स्वास्थ्य र शिक्षा व्यापारका रूपमा नभई सेवाको रूपमा जनताको घर दैलोमा पुग्नुपर्ने भन्दै निर्देशन दिएका छन्। 2013 सालमा स्थापना भएको क्षेत्र पार्टी निशुल्क चिकित्सालयको नवनिर्मित भवन निर्माणको अवलोकन तथा अस्पतालबाट प्रवाह भइरहेको सेवा सम्बन्धमा अनुगमन समेत उनले गरेका हुन्। मेयर बालेन्द्र शाहले अस्पतालमा उपचार गराइरहेका बिरामीसँग अन्तर्क्रिया समेत गरेर उनले नेपालीको मन जितेका हुन्। अस्पतालबाट प्रवाह भइरहेको सेवा तथा बिरामीसँग अन्तर्क्रियापछि उनले अस्पतालले आफूले सोचेको भन्दा राम्रो सेवा प्रवाह गरिरहेकोमा खुसी व्यक्त गरेका छन्। उनले क्षेत्र पार्टी निशुल्क चिकित्सालयबाट असहाय, गरिब तथा आर्थिक अभावमा परेकालाई निशुल्कका रूपमा उपचार हुने कुराको ग्यारेन्टी गर्न समेत निर्देशन दिएपछि सो स्थानका स्थानीयहरू निकै खुसी भएका छन्। अस्पतालका अध्यक्ष डाक्टर मनोजमान सुरेशले अस्पताल प्रवेश गर्ने जोसुकै उपचारविहीन अवस्थामा फर्किनु नपरेको बताउँदै हुनेसँग न्यूनतम शुल्क लिएर नहुनेलाई निशुल्क उपचार गर्ने प्रतिबद्धता जाहेर गरेका छन्। काठमाडौँको महानगरपालिका मेयर शाहले समुदायबाट चलेको अस्पताललाई महानगरले के गर्न सक्छ भनी प्रश्न गरेका थिए। सहकार्य कसरी हुन सक्छ, वार्षिक रूपमा सहयोग गर्ने वा के भन्ने विषयमा समेत छलफल भइरहेको उनले जानकारी दिएका छन्। यसैबीच विपन्नलाई निशुल्क उपचारको ग्यारेन्टी गर्न निर्देशन दिएपछि उनको झन्झन हाई हुँदै गएको छ। दर्शकबिन, यसैबीच यता नेकपा एकीकृत समाजवादीका वरिष्ठ नेता झलनाथ खनालले सत्तारूढ दल गठबन्धनले नेकपा एकीकृत समाजवादीको ठिक ढङ्गले सम्मान गर्न नसकेको भन्दै गठबन्धन फुटाइदिने चेतावनी दिएको बताइएको छ। शनिबार काठमाडौँ महानगरपालिका 15मा आयोजित पार्टी कार्यक्रममा बोल्दै उनले भने, गठबन्धनले हामीलाई ठिक ढङ्गले न मूल्याङ्कन गर्न सक्यो, न त सम्मान गर्न सक्यो, न त त्यसबाट हामीलाई धेरै नै फाइदा भयो भन्दै उनले दुखेसो पोखेका हुन्। उनले एकीकृत समाजवादी एक्लै उभिएको ठाउँमा सफलता प्राप्त भएको बताएका छन्। उनले भने, जहाँ हामी आफै उभियौँ, स्वतन्त्रपूर्वक उभियौँ, आफ्ना विचार, नीति र सिद्धान्त लिएर उभियौँ, त्यो ठाउँमा राम्रो विजय प्राप्त गरेको उनले बताएका हुन्। उनले आफूहरूले विद्रोहबाट नयाँ पार्टी निर्माण गरेको बताएका छन्। नयाँ पार्टी गठन गरेको 8 महिना पनि नपुगेको अवस्थामा पनि आफूहरूले पार्टीलाई राष्ट्रव्यापी रूपमा विस्तार र विकास गरेको उनको भनाइरहेको छ। पार्टीलाई क्रमशः सुदृढ गर्दै गरेको उनले दाबी समेत गरेका हुन्। गठबन्धनले एकीकृत समाजवादीको सम्मान गर्न नसकेकोमा उनले दुखेसो पोखेका छन्।
दर्शकबिन यसैबीच यता नेकपा एमालेका नेता भीम रावलले प्रधानमन्त्री शेरबहादुर देउवाले गुपचुप रूपमा देशलाई शक्ति राष्ट्रको सामरिक स्वार्थमा धकेल्न खोजेको गम्भीर आरोप लगाएका छन्। अमेरिकी हिन्द प्रान्त रणनीति अनुरूपको राज्य साझेदारी कार्यक्रममा सहभागी भएर नेपालको संविधानद्वारा निर्देशित स्वतन्त्र संलग्न परराष्ट्र नीतिमा घात नगर्न उनले माग गरेका छन्। उनले ट्विटरमा लेखेका छन्, अमेरिकी हिन्द प्रान्त रणनीति अनुरूपको राज्य साझेदारी कार्यक्रममा सहभागी भएर नेपालको संविधानद्वारा निर्देशित स्वतन्त्र असंलग्न परराष्ट्र नीतिमा घात नगरियोस् भन्दै प्रधानमन्त्री शेरबहादुर देउवाले गुपचुप देशलाई शक्ति राष्ट्रको सामरिक स्वार्थमा धकेल्ने कार्य बन्द गर्नुपर्छ भन्दै उनले जोरदार माग गरेका छन्। दर्शकबिन यसैबीच यता एमाले नेता तथा पूर्व सांसद भद्रबहादुर थापाको निधन भएपछि नेकपा एमालेमा रुवाबासी चलेको छ। पाल्पा जिल्ला क्षेत्र नम्बर 1 का पूर्व सांसद तथा एमालेका नेता भद्रबहादुर थापाको निधन भएको छ। उनी 70 वर्षका रहेका थिए। थापाको शनिबार बिहान रामपुर नगरपालिका वडा नम्बर 10 स्थित आफ्नै निवासमा निधन भएको हो। रामपुर नगरपालिका वडा नम्बर 10 का अध्यक्ष तोयनाथ सरुका अनुसार थापा 5-6 वर्षदेखि मुटुको रोगबाट ग्रसित रहेका थिए। स्थानीय भानुभक्त माध्यमिक विद्यालयका पूर्व शिक्षक समेत रहेका थापा 2047 सालमा संविधान जारी भएपछि 2049 को स्थानीय तहको चुनावमा तत्कालीन गोझा गाविसका अध्यक्ष समेत रहेका थिए। त्यसपछि उनी 2054 मा पुनः साबिकको वडा नम्बर 4 को अध्यक्षमा निर्वाचित भएका थिए। त्यसपछि उनी भने पाल्पा जिल्ला विकास समितिको उपसभापति समेत भएको जानकारी प्राप्त भएको छ। तर उनको आज निधन भएकोमा नेकपा एमाले निकै दुखी भएको समेत उनले जानकारी दिएका छन्। दर्शकबिन यसैबीच यता काठमाडौँ 16 का वडा अध्यक्ष रिजालको घरमा प्रमुख बालेन शाहले लन्च मिटिङ राखेको खुलासा भएको छ। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहले महानगरको काम कारबाही सहज बनाउने उद्देश्यका साथ वडा अध्यक्षहरूसँग छलफल थालेका छन्। सोही क्रममा शनिबार उनले काठमाडौँ 16 का अध्यक्ष मुकुन्द रिजाललाई भेट गरेका हुन्। रिजालको बालाजु स्थित घरमै भेट्न पुगेका प्रमुख शाहले फोहोर व्यवस्थापन र महानगरका काम कारबाहीका विषयमा सुझाव मागेका थिए। उनले रिजालको कार्यशैलीबाट आफू प्रभावित भएको भन्दै निरन्तर सहयोगको अपेक्षा समेत गरेको जानकारी बताएका छन्। यसैबीच कलाकार अर्जुन घिमिरे पाण्डेसँगै रिजालको निवास पुगेका शाहले त्यहाँ झन्डै 2 घण्टा बिताएका थिए। लन्च सहितको सो मिटिङमा वडा अध्यक्ष रिजालले फोहोर व्यवस्थापनमा नगर प्रमुखको सक्रियताको प्रशंसा गरेका हुन्। मेयरलाई सघाउन आफूले कुनै पनि कसुर बाँकी नराख्ने उनले प्रतिबद्धता जनाएका छन्। रिजालले भने नगर प्रमुखसँग ज्यूसँग छलफल भएको हो। महानगरपालिकाको केन्द्रित छलफल रहेको उनले बताएका छन्। यसअघि बालेन्द्र शाहको चाकरी नगर्ने भन्दै उनले सार्वजनिक रूपमै एउटा मिटिङमा उनले डाइलगसम्म थानेका थिए। भेटमा सहभागी पाण्डेले भने जनप्रतिनिधिहरूसँग परामर्श गर्ने नीति अनुसार आजको भेटभाट भएको बताएका छन्। रिजालले महानगरपालिकाको पहिलो कार्यपालिका बैठकमा प्रक्रियाको विषय सम्झाएका थिए। लगत्तै सामाजिक सञ्जालमा उनको निकै चर्चा चलिरहेको हो। दर्शकबिन यसैबीच यता वीरगञ्जलाई शून्य भ्रष्टाचार महानगरपालिका बनाउने छु भन्दै नगर प्रमुख राजेन्द्रमान सिंहले अभिव्यक्ति दिएका छन्। मध्य प्रदेशको एकमात्र महानगरपालिकाको रूपमा पर्सास्थित वीरगञ्ज महानगरपालिका रहेको छ। कुल 32 वटा वडा रहेको वीरगञ्ज महानगरपालिकाको जनसङ्ख्या राष्ट्रिय जनगणना 2078 को प्रारम्भिक नतिजा अनुसार कुल 2,68,273 रहेको छ। महानगरको विकास र समृद्धिका लागि भावी योजना र कार्यक्रमका विषयमा नगर प्रमुख राजेशमान सिंहसँग मध्य प्रदेश अन्तर्गत वीरगञ्ज स्थित दर्शक महानुभावहरू उनले एक कार्यक्रममा यस्तो अभिव्यक्ति दिएका हुन्। वीरगञ्जलाई शून्य भ्रष्टाचार महानगरपालिका बनाउँछु भन्दै नगर प्रमुख राजेशमान सिंहले अभिव्यक्ति दिएपछि फेरि उनले जनताको मन जितेका छन्। दर्शकबिन यसैबीच यता काठमाडौँ महानगरपालिकाकी उपमेयर सुनिता डङ्गोलले फोहोरलाई जैविक वा अजैविक घरबाटै छुट्याउन अनुरोध गरेकी छिन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा पत्रकारहरूसँग कुराकानी गर्दै उनले जैविक र अजैविक फोहोर छुट्याइदिन अनुरोध गरेकी हुन्। काठमाडौँ महानगरपालिकाले अहिले फोहोर व्यवस्थापनलाई पहिलो प्राथमिकता राखेर काम गरिरहेको पनि उनले बताएकै छिन्। बन्चरी डाँडाका स्थानीयले आन्दोलन गरेपछि लामो समयदेखि काठमाडौँमा फोहोर उठाउन सकेका थिएनन्। शुक्रबार स्थानीयवासीहरूसँग पनि सहमति भएपछि काठमाडौँको फोहोर उठ्न थालेका हुन्। हामीले फोहोर मैला व्यवस्थापन पहिलो प्राथमिकतामा राखेर काम गरिरहेका छौँ र हिजोबाट फोहोर पनि उठ्न थालेको छ उनले भनिन्। उनले यसरी फोहोर उठ्न थाले पनि दीर्घकालीन समाधान भने नभएको बताएकी छिन्। त्यसको लागि फोहोरहरू छुट्याउनु पर्ने उनले जानकारी दिएकी हुन्।